काठमाडौँको बाटोमा धुलो मात्र छैन, यहाँ सपना छ तर हेर्ने आँखा छैन। कागजमा वाचन मान्छेमा भरोसा टुट्यो, साँचो कुरा बोल्ने मान्छे धेरै पहिला छुट्यो। यो सहरको चिल्लो गल्ली, यो पुल, यो ढुङ्गा, सबैले सोध्छ अब आकाशले बोल्छ रङ्गा। पावर होइन साँच्चै हो भलेको बल, बाटोको आवाजलाई बनेको सिसा जाफल। उत्पालन सहर बोलिरहेको छ, छुप्पसको आवाज आज खोलिरहेको छ। यो लडाइँ पैसाको होइन मनको हो, यो जित एकजनाको होइन सबैजनाको हो। उत्पालन समय बोलिरहेको छ, कलाकार होइन नेता होइन जिम्मेदार हो भन्छ। यो सहर तिमीलाई हेरेर बाँच्दैछ, आशाको आगो अझै बलिरहेको छ। यो माइक्रोफोन होइन यो जनताको कलम, यो बिटमा छैन घमण्ड छ जिम्मेदारीको भरम। सस्तो नाटक होइन यो साँचो कथा हो, यो ऱ्याप होइन यो बाटोको व्याता हो। फेसबुकको पोस्ट भन्दा गहिरो यो कुरा, यो सहरलाई चाहिएको छ कामको सुरा। गली गलीबाट उठ्यो एउटा स्वर, बस धेरै भयो भन्ने जनताको जोर। उत्पालन सहर बोलिरहेको छ, पुरानो सोचको दिवार आज ढलिरहेको छ। यो लडाइँ कुर्सीको होइन सत्यको हो, यो सपना एकजनाको होइन सहरको हो। उत्पालन कलले हेरिरहेको छ, आजको कामले भोलिको नाम लेखिरहेको छ। यो सहर तिमीलाई हेरेर हिँड्दैछ, आशाको बाटो अझै खुल्दैछ। गल्ती हुँदैन भन्ने मान्छेको भर होइन, गल्तीबाट सिक्ने नै हो सच्चो पहिचान। अन्ध्यारो धेरै छ तर उज्यालो पानी, एउटा दियो भए पुग्छ जलाउन सबै। यो कुर्सी सधैँको होइन समयको हो, तर काम सधैँ बोल्छ नाम भन्दा ठुलो हो। बालेन होइन यो एक प्रतीक हो, सहर सुधर्ने यो एउटा आर्थिक हो। हामी पनि हेर्ने होइन हामी पनि चल्ने हो, सहर बच्चा हामीबाट यो कुरा बुझ्ने हो। यो गीत त एउटा आवाज मात्र हो, असली गीत त बाटोमा हिँड्दैछ हर दिन हो। उत्पालन सहर बोलिरहेको छ, छुप्पसको सपना आज बोलिरहेको छ। यो लडाइँ थाक्ने होइन लड्ने हो, यो जित मान्छेको होइन सत्यको हो। उत्पालन समय बोलिरहेको छ, आजको कदमले इतिहास लेखिरहेको छ। यो सहर तिमीलाई हेरेर बाँच्दैछ, आशाको गीत अझै होर्दैछ।